नमस्ते. वास्तवमा धरानमा भएको जुन वारहरू छ नि त्यो वास्तवमा एउटा सामाजिक वार हैन सोशियली वार हो र हाम्रो चलचित्रको मेन थीम पनि सामाजिक वार नै हो तर त्यस सम्बन्धित हामी अहिलेको वर्तमान घटना सम्बन्धमा चाहिँ हामी त्यस विषयलाई चाहिँ हामीले समेटेको छैनौँ. यो चाहिँ कस्तो छ भने आजभन्दा धेरै लगभग 68-70 सालतिरको जुन धरानमा भएको एउटा विसङ्गति दुर्व्यसनी युवाहरू टिनेजमा जुन किसिमको एउटा सामाजिक विसङ्गति थियो त्यसलाई चाहिँ चिर्नको लागि र त्यसलाई चाहिँ त्योबाट चाहिँ युवाहरूलाई चाहिँ जागरुक गर्नुलाई युवाहरूलाई जनचेतना दिनको लागि आजको युवाहरूलाई पनि त्यो एउटा त्यो समयलाई देखाउनको लागि र हाम्रो उचित निकायहरूलाई जस्तै यहाँको स्थानीय निकाय स्थानीय सरकार प्रदेश सरकार सङ्घीय सरकारहरूलाई राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि भएको युवाहरूमा एक किसिमको त्यो वितृष्णा होइन ले गर्दाखेरि डिप्रेसनले गर्दाखेरि र उनीहरू बेरोजगारको कारणले भएको त्यो त्यो किसिमको रिजल्टलाई चाहिँ हामीले देखाउन खोजेको हो. के सन्देश दिन चाहनु भएको छ? यसले चाहिँ समाजमा भएको विसङ्गति दुर्व्यसन र इत्यादि नेगेटिभ कुरालाई चाहिँ हामी त्यागौँ र यसलाई चाहिँ हुनसके सबै मिलेर हातेमालो गरेर हाम्रो स्थानीय सरकार हाम्रो र सम्पूर्ण आफ्नो निकायबाट यसलाई चाहिँ हातेमालो गरेर चाहिँ यो समस्यालाई चाहिँ हामी निराकरण गरौँ. वर्तमान स्थितिको यो दृश्य त होइन नि तपाईँको चलचित्र. योभन्दा वर्तमान दृश्य त खासै विषय चाहिँ सामाजिकै हो तर वर्तमान चाहिँ होइन जनचेतनामूलक नै हो होइन. तर यो जनचेतनामूलक भन्दा भने पनि यो कस्तो भइदियो भने अहिलेको जुन जुन प्रब्लम सोसियल जुन सोसियल प्रब्लम आएको छ त्योभन्दा अलिकति गहन रूपमा हामीले चाहिँ जुन देखेको विषयवस्तुहरू छ यसले चाहिँ अहिलेको सोसियल जुन प्रब्लमले चाहिँ जीवन परिवारमा असर पर्छ र मैले हामीले देखाउन खोजेको कुरोले चाहिँ परिवारलाई मात्रै नभएर उसको भविष्यलाई नै असर पर्ने किसिमको समस्या. 10-15 वर्षको विषय तपाईँले अहिले उठान गर्नुभयो के कारण छ किन ढिलो भएन र यो एकदमै यो यो विषयलाई चाहिँ किन उठाउनुपर्छ भने हिजो पनि यो राजनीतिक अस्थिरताले गर्दाखेरि त्यो समस्या उत्पन्न भएको होइन त. यो राजनीतिक उथुलपुथुल भयो नेताहरूको हाम्रो स्थानीय नेताहरूको भनौँ न आफ्नो जुन एउटा स्वार्थ जुन चुनावमा उठ्नलाई युवाहरूलाई परिचालन जसरी गराइयो नि त एउटा लोभ देखाएर हुन्छ मासुभात खुवाएर मोटरसाइकलमा पेट्रोल हालिदिएर प्रलोभनमा पारेर उनीहरूलाई चाहिँ क्षणिक रूपमा उनीहरूलाई प्रलोभन पाऱ्यो तर उनीहरूले त्यो चुनाव सकेपछि त्यो कन्टिन्युटी पाएन. त्यो कन्टिन्युटी दिनुलाई उनीहरूले के गर्नु पऱ्यो केही न केही उत्पात मचाउनु पऱ्यो आर्थिक समस्याबाट उनीहरू कसरी त्यो ड्रग सेवन गर्ने घरबाट त्यति पैसा पाउँदैन अनि उनीहरूले सोसियल्ली उनीहरूले पार्ने असरहरू चाहिँ अब पनि त्यो अवस्था नआउला भन्नु चाहिँ सकिँदैन. त्यसको लागि पनि यो एउटा जनचेतनामूलक मात्र नभएर सोसियल्ली एवेरनेस नै भन्नुपर्छ. ए तपाईँले चाहिँ अनि चलचित्रको लागि हङकङबाट पनि कलाकार ल्याउनु भयो होइन? हङकङबाट हाम्रो एकजना कलाकार हुनुहुन्छ जो चाहिँ धेरै पुरानो कलाकार हो. उहाँ आफै निर्माता पनि हुनुहुन्छ. उहाँले चलचित्र निर्माण पनि गरिसक्नु भएको छ र यो प्रडक्सनमा उहाँको जुन इक्विपमेन्टहरू पनि हामीले युज गरेका छौँ. हेमराज दिलुङ सराई उहाँको सहयोग पनि धेरै अतुलनीय सहयोग छ यसमा. तपाईँको नायिकासँग पनि मैले अघि संवाद गरेँ बात गरेँ उहाँले भने तपाईँ त एकदम कुल हुनुहुन्छ एकदम राम्रो हुनुहुँदो रहेछ होइन. यस विषयमा तपाईँको प्रतिक्रिया छन्? उहाँहरूसँग मैले काम गर्ने जुन शैली उहाँहरूले त्यो फिल गर्नुभएको किन मेरो काम गर्ने शैली चाहिँ अलिकति फरकै त नभनौँ. म कस्तो छु भने उहाँहरूलाई काम लिनको लागि सक्दो उहाँहरूलाई खुसी बनाउने कोसिस गर्छु. म उहाँहरूलाई म थ्रेटन दिएर टर्चर दिएर काम गराउनुभन्दा त्यो उहाँहरूबाट जति काम लिनको लागि उहाँहरूलाई पहिला खुसी बनाउनुपर्छ र आज सक्दैन भने ठिक छ रेस्ट गरौँ भोलि गरौँ बेटर गरौँ. तपाईँको त आफ्नै छोरी पनि त नायिका मोडल हुनुहुन्छ होइन तपाईँले उहाँबारे सोच्नु भएन? उहाँलाई वास्तवमा भने यो चलचित्रमा उहाँ नअटाउनु भएको कारण चाहिँ उहाँ अहिले विदेश हुनुहुन्छ अस्ट्रेलियामा उहाँ पढिरहनु भएको छ र अर्को कुरा त यो विषयवस्तु चाहिँ हामीले उहाँलाई किन पनि हटाउन सकेन भने यो एक्चुली चलचित्र यापन चलचित्रकर्मी सङ्घको एउटा प्रोजेक्ट थियो. त्यो जुन प्रोजेक्ट चाहिँ चलचित्र निर्माण सम्बन्धी कार्यशाला थियो
हप्ता दिनको कार्यशालामा सहभागी परीक्षार्थीहरूलाई चाहिँ प्र्याक्टिकल्ली हामी उहाँलाई चाहिँ इम्प्याक्ट दिनुपर्ने भएको कारणले उहाँहरूभित्रकैबाट चाहिँ यो प्रोजेक्टहरूले सुरु गरे। तपाईँको अत्यन्तै व्यस्त समयको बावजुद पनि मलाई समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्तिममा सोल्टी टिभी मार्फत संसारभरका तपाईँका दर्शकलाई यो चलचित्रका आकाङ्क्षीहरू यो चलचित्रबारे सोधपुछ गरिरहेकाहरूलाई के भन्न चाहनुहुन्छ? सर्वप्रथम त म यो चलचित्रको प्रमोटको लागि आइदिनु भएकोमा हाम्रो सोल्टी टिभीका सम्पादकका हाम्रो भाइ प्रिय भाइ नवीन भाइलाई म धन्यवाद दिन चाहन्छु र यस सोल्टी टिभीको माध्यमबाट यहाँलाई सम्पूर्ण चलचित्र प्रेमी हाम्रो दर्शकवृन्दलाई चाहिँ चलचित्रलाई हेरेर र चलचित्रलाई माया गरेर मात्रै नभनेर राम्रो चलचित्रलाई चाहिँ चिनेर बुझेर माया गरिदिनुहोस्। चलचित्रलाई माया गरिदिनु भयो भने चलचित्रमा जो आफ्नो जीवन नै सुम्पिरहेको छ उहाँलाई थोरै भए पनि खेला हुन्छ भन्ने म चाहन्छु। हस्, धन्यवाद।